अब कता नबुझेको हैन त्यो पनि थाहा हुन्छ ल गर ल यो क्वेसन ट्राई गर यो फर्स्टमा डिजाइन गर हैन अब अस्ति मैले गरेको सिकाएको मेथडबाट गर भिसिसी दिएको छ आइसी दिएको छ बिटा दिएको छ हो हामीले के निकाल्नु पर्ने चार त रेजिस्टेन्स निकाल्नु पर्ने है अब फर्स्टमा अब कुन चाहिँ गाइडलाइन युज गर्ने त्यो फाइन्ड आउट गर है अनि त्यो गाइडलाइन कुन चाहिँ युज गर्ने हेर त हामीसँग दुईटा गाइडलाइन छ है 1/3 रुल र 1/10 रुल कुन चाहिँ युज गर्ने हेर त यसमा यो साउन्ड आइरहेछ है हेर त फर्स्टमा त्यो आइडेन्टिफाई गर्न जान्नु पर्यो 1/10 1/10 किन 1/10 VCC इज इनपुट भोल्टेज हैन DC सप्लाई भोल्टेज हो यो है DC भोल्टेज चाहिँ हाम्रो कति छ 20 भोल्ट छ इट इज ग्रेटर देन 15 भोल्ट भनेपछि फर्स्टमा हामीले कुन चाहिँ गाइडलाइन युज गर्ने थाहा भयो है अब त्यो गाइडलाइन युज गर्ने थाहा भएपछि यसमा हेर त डाइरेक्ट फर्म बायसिङ भनेको छ भने चाहिँ फर्म बायसिङ नै युज गर्नु पर्यो हैन ल अब निकाल अब 1/10 रुल चाहिँ के हो भनेर तिमीहरूलाई त्यो चाहिँ थाहा हुनुपर्छ है 1/10 रुलमा हामीले के एज्युम गर्छौँ इमिटरको रेजिस्टरमा 10% ड्रप हुन्छ VCC को है अनि कलेक्टर इमिटर जङ्सनमा चाहिँ 50% ड्रप हुन्छ र कलेक्टर रेजिस्टरमा चाहिँ 40% ड्रप हुन्छ भनेर हामीले एज्युम गर्छौँ है त्यो रुल चाहिँ तिमीहरूलाई थाहा हुनुपर्छ ल अब गर ल अनि कति कति आयो भ्यालुज चाहिँ मलाई भन है यो सल्भ गर त भ्यालुज आएपछि भन है म यहाँ 0.72 भ्यालु निस्केपछि आएपछि भन है RE RC R2 R1 ल फर्स्टमा RE कति आयो Africa cannot find the view from cannot find भयो सल्भ भयो RE कति आयो
1 किलो ओम हेर त सबैको आएको हो 1 किलो आर भनेको 1 किलो ओम कसरी निकालेको V बाई आइई हुन्छ है आर भनेको यो सबैमा सेम यही मेथड नै युज गर्ने हो है एउटा तिमीले गर्न जान्यो भने त्यही मेथड युज गर्ने आइई बाई VE बाई आइई हुन्छ अब हामीलाई आइसी दिएको छ नियरली इक्वल टु आइसी भनेर डाइरेक्ट आइसी युज गर्दा नि हुन्छ है VE बाई आइसी युज गर्दा हुन्छ V बाई आइसी भयो 1 किलो ओम भयो अब आरई 1 किलो ओम भएपछि आरसी भनेको 4 टाइम्स हुन्छ डाइरेक्ट 4 टाइम्स भनेर गर्दा नि हुन्छ 4 टाइम्स आरई गरेर यो 4 किलो ओम भयो हो 4 किलो ओम अब R2 कति हुन्छ R2 को लागि फर्म बायसिङ युज गर्नु पर्यो है R2 निकाल ल फर्मुलाहरु आउँदैन भने अस्तिको क्लासको त्यो फर्मुला हेरेर गर्दा हुन्छ R2 10 किलो अब R2 निस्केपछि R1 निकाल्नु पर्यो हो R1 कसरी निकाल्ने R1 बाई R2 इक्वल V1 बाई V2 हैन V1 भनेको भोल्टेज एक्रस R1 भोल्टेज एक्रस R1 भनेको कति हुन्छ VCC माइनस V2 हुन्छ है V1 भनेको VCC माइनस V2 हुन्छ V2 भनेको चाहिँ कति हुन्छ V2 भनेको VE प्लस VBE VBE भनेको चाहिँ 0.7 हैन यो भ्यालु भनेको चाहिँ 0.7 हुन्छ VE प्लस 0.7 ल गर ल VE प्लस 0.7 कति आयो R1 64.07 अब यसलाई 64 किलो मात्र गरिदिनु है 64 किलो है जब यसमा हाम्रो डिजाइनिङ पार्ट कम्प्लिट भयो हो फर्स्टमा हेर त डिजाइन विथ इन्डिपेन्डेन्ट टाइप डीसी बायस कमन कलेक्टर एम्प्लिफायर भनेको छ है अब कमन कलेक्टर एम्प्लिफायरको सर्किट ड्रा गर त अनि यसमा के निकाल्नु भनेको छ फाइन्ड इट्स करेन्ट गेन एन्ड इनपुट रेजिस्टेन्स भनेको छ ल गर ल कमन कलेक्टर सर्किट ड्रा गर अब यहाँ हामीले ड्रा गर्दा कसरी गर्नु पर्यो भोल्टेज डिभाइडर फर्स्टमा भोल्टेज डिभाइडर अनि तिमीले यो ड्रा गर्दा यो एरो चाहिँ नछुताऊ है अस्तिकोमा पनि एरोहरु छुताएको छ तिमीले अस्तिको एसेसमेन्टको यही जगह भिडियो छ यहाँ No, the brand. Yeah, R1, R2 भयो हैन RC आदि अब कमन कलेक्टर भनेपछि अब हामीले के भयो
यो चाहिँ हाम्रो भोल्टेज डिभाइडर बायसिङ नेटवर्क भयो हैन। अब हामीलाई क्वेशनमा के भनेको छ, क्वेशनमा हामीलाई कमन कलेक्टर एम्प्लिफायर भनेको छ है। जब एम्प्लिफायर सर्किट ड्र गर्नु पर्यो हैन, इनपुट आउटपुट पनि देखाउनु पर्छ। इनपुट कहाँनिर हुन्छ कमन कलेक्टरमा? बेसमा है। इनपुट चाहिँ हाम्रो बेसमा हुन्छ। अनि क्यापेसिटर कपलिङ युज गर्ने है, क्यापेसिटर राख्ने, यहाँ भिआई गर्यो। आउटपुट चाहिँ कहाँबाट लिने? इमिटरबाट हो। कमन कलेक्टर भएपछि इमिटरबाट आउटपुट लिने, यो भी आउट भयो है। अर्को यसमा गर्नुपर्ने भनेको हामीले जुन चाहिँ कन्फिगरेसन युज गर्छौँ नि, त्यसमा कमन टर्मिनललाई चाहिँ के गर्नुपर्छ? सिग्नल ग्राउन्डमा राख्नुपर्छ है। अहिले हाम्रो कमन कलेक्टर हो, त्यही भएर कलेक्टरको रेजिस्टरको एकर्समा चाहिँ हामीले एउटा बाइपास क्यापेसिटर कनेक्ट गर्नुपर्छ है। कमन इमिटरमा पनि त्यही नै हो। अनि कमन इमिटरमा चाहिँ अब विदाउट बाइपास क्यापेसिटर हैन, अरू विथ यो आरए रेजिस्टर भनेको छ भने चाहिँ राख्नु पर्दैन, हैन भने चाहिँ राख्नुपर्छ है। यो कमन यो सीसी लेख्दा हुन्छ, जे लेख्दा पनि हुन्छ, यो फरक पर्दैन है। C1 C2 C3 नै गरे पनि फरक पर्दैन, तर यो क्यापेसिटर चाहिँ राख्नु पर्यो। हुन्छ, हाम्रो एम्प्लिफायर भनेको यति भयो है। डिजाइन फर्स्ट पार्ट कम्प्लिट भयो हेर त। क्वेशनमा डिजाइन भनेको छ नि है। डिजाइन बिटा इन्डिपेन्डेन्ट टाइप डीसी बायस कमन कलेक्टर एम्प्लिफायर, यति कम्प्लिट भयो हैन। सेकेन्ड पार्टमा के भनेको छ? फाइन्ड इट्स करेन्ट गेन एन्ड इनपुट रेजिस्टेन्स। अब करेन्ट गेन र इनपुट रेजिस्टेन्स निकाल्नु पर्यो। त्यसको लागि के गर्नुपर्छ? फर्स्टमा यसको इक्विभ्यालेन्ट सर्किट ड्र गर्नु पर्यो है। इक्विभ्यालेन्ट सर्किट ड्र गर्नु पर्यो, त्यसलाई मोडलले रिप्लेस गर्नु पर्यो। ल गर, ल यो गर। अब तिमीहरूलाई अहिले नै एकैचोटि गाह्रो हुन्छ है। एकैचोटि त्यो मोडलले रिप्लेस गरेर गर्न गाह्रो हुन्छ। पहिला यसको इक्विभ्यालेन्ट सर्किट ड्र गर है। इक्विभ्यालेन्ट सर्किट ड्र गरिसकेपछि अनि त्यसपछि बल्ल अनि मोडलले रिप्लेस गर्ने। गर ल। क्यापेसिटरहरू जति के हुन्छ? सर्ट सर्किट हुन्छ है। एसी इक्विभ्यालेन्ट सर्किट ड्र गर्दा क्यापेसिटरहरू सर्ट सर्किट हुन्छ। डीसी सोर्सलाई हामीले के गर्छौँ? ग्राउन्ड गरिदिन्छौँ है। डीसी सोर्सलाई पनि सर्ट सर्किट गर्ने हो, ग्राउन्ड गर्ने भयो हैन। अनि इनपुट भोल्टेज चाहिँ आउटपुट भोल्टेज चाहिँ एज इट इज रहन्छ। यसको कस्तो हुन्छ? इमिटरमा रेजिस्टर आउँछ, यहाँ भी आउट हुने भयो हो। बेसमा भिआई भयो, यहाँ प्यारलल रेजिस्टर आउँछ हो, आरबी। अब यिनीहरू चाहिँ प्र्याक्टिस गर्नुपर्छ है। प्र्याक्टिस नगरिकन हुँदैन। हेर त यति हुन्छ। यो आरई भयो है। आरबी भनेको R1 प्यारलल R2 है। आरबी आरई भयो। यो आरसी चाहिँ के हुन्छ? यसले गर्दा सर्ट सर्किट हुन्छ हो, इफेक्टमा आउँदैन। अब यसलाई के गर्नु पर्यो? मोडलले रिप्लेस गर्नु पर्यो। अब कुन चाहिँ मोडल युज गर्ने हेर त? आरई भएपछि टी मोडल युज गर्नु पर्यो है। आरई भएपछि टी मोडल युज गर्ने। अब हाम्रो ट्रान्जिस्टरको टी मोडल भनेको कस्तो हुन्छ? यो भयो, यहाँ आरई हुन्छ हो, अनि यहाँ हाम्रो अर्को आरई भयो है। यो आरई भयो। मैले यहाँ ठाउँ सानो भएर मैले सानो हुने गरी गरेँ है। तिमीहरूले अलिक राम्रो गर। अब यो बेसमा हाम्रो इनपुट दिएको छ हो, अनि त्यसपछि यहाँ रेजिस्टर आरबी छ र त आरबी भयो है। यो टर्मिनल ग्राउन्ड छ हैन, यो चाहिँ ग्राउन्ड भयो। यो ग्राउन्ड गर्दा चाहिँ ठुलो अनि सानो है। अब यसमा चाहिँ तिमीहरूले आर नट पनि युज गर्न सक्छौ हैन, तर क्वेशनमा आर नट नदिएको भए यसमा आर नट युज नगरे पनि हुन्छ है। सर्किटमा ड्र नगरे पनि हुन्छ।
अब हामीलाई अब यसमा के निकाल्नु पर्छ र त फर्स्टमा अब यो भनेको बीटा आई अल्फा आई हुन्छ अल्फा आई हुने भयो यो भ्यालु अनि आरए भनेको निकाल्नु पर्यो है आरए कसरी निकाल्ने सर्किट ड्र गरिसकेपछि मोडलको प्यारामिटरहरु नै निकाल्ने पहिला आरए निकाल ल अब यति गरिसकेपछि म यही गर्दिन्छु है ल फर्स्टमा आरए निकाल आरए कति आउँछ अब यसमा निकाल्नु पर्ने चाहिँ के हो एउटा करेन्ट गेन र इनपुट रेजिस्टेन्स भनेको छ ल फर्स्टमा आरए निकाल आरए भनेको कति हुन्छ इट इज भिटी बाइ आईई हो अब आईई हामीलाई आईसी दिएको छ डाइरेक्ट आईसी नै युज गर्दा नै हुन्छ है यसमा भिटी बाइ आईसी गरे पनि हुन्छ अब अर्को चाहिँ अब अल्फा निकालेर गरे पनि हुन्छ अब हाम्रो यो इनिशियल डिजाइनिङ हो हैन त्यही भएर अल्फा युज नगरिकन भिटी बाइ अब आईसी युज गर्दा नि हुन्छ अल्फा निकालेर गर्ने हो भने पनि त्यो पनि ठिकै छ भ्यालु त्यति फरक आउँदैन अहिलेलाई चाहिँ आईसी नै राखेर गरौँ है भिटी भनेको कति छ 25 मिली भोल्ट भयो आईई भनेको नियरली इक्वल टु आईसी आईसी भनेको कति दिएको छ आईसी भनेको 2 मिली एम्पियर दिएको होला है आईसी 2 मिली एम्पियर दिएको छ 12.54 भन्छ 12.5 गर्दा पनि भयो नि 12.54 ओम भयो है अब आरए निस्केपछि यो प्यारामिटर निस्क्यो अब आई यो आरए हामीले निकालिसक्यो आरबी भनेको R1 प्यारलल R2 हुन्छ हो अब हामीले निकाल्नु पर्ने इनपुट रेजिस्टेन्स भनेको यहाँबाट हेर्दा देखिने रेजिस्टेन्स हो आरआई हैन सपोज अब यसलाई पनि अब आरआईबी भनेर लेखौँ यो इमिटरको रेजिस्टेन्सलाई रिफ्लेक्ट गर्नुपर्छ हो चाहिँ आरआई भनेको के हुन्छ यसमा इनपुट रेजिस्टेन्स भनेको इट इज आरबी प्यारलल विथ आरआईबी हुन्छ हो हैन त आरबी प्यारलल विथ आरआईबी आरबी भनेको चाहिँ के हो R1 र R2 को प्यारलल कम्बिनेसन है आरआईबी भनेको चाहिँ के हुन्छ यसमा आरआईबी भनेको यो एन्डबाट हेर्दा देखिने रेजिस्टेन्स है अहिले हाम्रो इमिटरमा आरए र आरई स्मल आरए प्लस बिग आरए यो सिरिजमा छ हैन क्यापिटल आरए यो सिरिजमा छ भनेपछि यो दुईटाको सम हुने भयो हैन टोटल इमिटर रेजिस्टेन्स भनेको आरए प्लस आरई हुन्छ है अब हामीलाई इनपुट त हामीले कहाँबाट हेरिरहेका छौँ बेसबाट हेरिरहेका छौँ भने चाहिँ इमिटरको रेजिस्टरलाई बेसमा पहिला रिफ्लेक्ट गर्नु पर्यो चाहिँ इमिटरको रेजिस्टरलाई बेसमा रिफ्लेक्ट गर्दा के गर्नुपर्छ हामीले बीटा प्लस 1 ले मल्टिप्लाई है बीटा प्लस 1 अब बीटाले गर्दा पनि फरक पर्दैन 100 दिएको छ हैन बीटा हाम्रो चाहिँ 100 दिएपछि अब यो भ्यालु त्यति चेन्ज आउँदैन है सो आरआईबी भनेको अब तिमीले एक्ज्याक्ट लेख्ने हो भने चाहिँ बीटा प्लस 1 हुन्छ त्यहाँ नियरली इक्वल गरेर बीटा मात्र लेख्दा पनि हुन्छ है यो बीटा प्लस 1 र बीटामा जुन लेखे पनि फरक पर्दैन एक्चुअल भ्यालु चाहिँ बीटा प्लस 1 हो हैन बीटा प्लस 1 आरए प्लस आरए गर्यो भने तिम्रो के आउँछ यसबाट आरआईबी आउँछ है आरआईबी आएपछि यो दुईटाको प्यारलल कम्बिनेसन गरेपछि आरआई आउँछ हैन निकाल आरआई कति आउँछ निकाल यसो गरेर डाइरेक्ट आरआई कै भ्यालु भन्न है आरआई कति आउँछ आरआईबी निकाल आरबी निकाल हैन आरबी भनेको R1 प्यारलल R2 हुन्छ आरआईबी निकाल अनि त्यो दुईटाको फेरि प्यारलल कम्बिनेसन गरेर आरआई आउँछ आरआई कति आउँछ $125.5 आरआई आएको
ओम 125.5 भनेपछि ओम थोरै आयो, यो थोरै भयो जस्तो छ। एकचोटि चेक गर त। R264 छ हैन, R2 10 किलो ओम छ, R1 64 किलो ओम छ। भनेपछि यसको तिमीले प्यारलल कम्बिनेसन निकाल्यो भने लेस देन 10 किलो ओमको आउँछ है। आरबी भनेको लेस देन 10 किलो ओम आउँछ। त्यस्तै 8-9 कति आउँछ होला? 8.65। आरबी चाहिँ 8.65 आयो, आरबी 8.65 किलो ओम आयो। तिमीले चाहिँ लेख है, मैले यहाँ ठाउँ भएको ठाउँमा लेखिरहेको छु, यहाँ बिचमा यताउता परेको छ। आरबी 8.64 किलो ओम आयो। अनि आरआईबी भनेको बिटा प्लस 1 आरई प्लस आरई, क्यापिटल आरई भनेको यो आरई 1 किलो ओम छ हैन, यो स्मल आरई भनेको कति आएको थियो अघि 12.54 ओम भयो। यो गर्दा आरआईबी कति आउँछ? 100 टाइम्सले मल्टिप्लाई हुने भएपछि यो 102 है। आरआईबी भनेको 102.26 किलो ओम। जब यो दुईटाको प्यारलल कम्बिनेसन गर्दा तिम्रो 8.64 भन्दा लेस आउनु पर्यो। किलो ओमकै रेन्जमा आउँछ हेर त। 8 किलो ओम कति आयो? 8 किलो ओम 8 किलो ओम। ल यो ठिकै होला यो, किनभने हाम्रो यो प्यारलल कम्बिनेसनमा जहिले पनि स्मलर भ्यालु भन्दा लेस आउँछ है, स्लाइटली लेस आउँछ। त्यही भएर यो 8.64 छ, 8 किलो ओम ठिक होला। यो अरूको कति आएको छ हेर त, अराउन्ड यस्तै भ्यालु आउनुपर्छ है। यो अलिअलि यसरी चेक गर्ने पनि यो सिकिराख है। जस्तो प्यारलल कम्बिनेसन गर्यो भने जहिले पनि स्मलर रेजिस्टेन्स भन्दा लेस भ्यालु आउँछ है, नियरली त्यसको रेन्जमा आउँछ है। अर्को एउटा चाहिँ धेरै ठुलो छ भने चाहिँ स्मलरको रेन्जमा आउँछ, हैन भने त्योभन्दा धेरै बिलो नै आउँछ है। यो भयो इनपुट रेजिस्टेन्स भयो हैन। अब करेन्ट गेन निकाल भनेको छ। करेन्ट गेन कसरी निकाल्ने? total output resistance by total emitter resistance। त्यो भनेको भोल्टेज गेन हो है, त्यो भनेको भोल्टेज गेन हो। अब हामीलाई निकाल्नु पर्ने के हो? करेन्ट गेन निकाल्नु पर्ने। अब यसको लागि चाहिँ तिमीहरूले फर्मुला तिमीलाई थाहा हुनु पर्यो है। त्यसको लागि तिमीहरूले थ्योरी पढेको हुनु पर्यो। थ्योरीबाट चाहिँ तिमीलाई फर्मुला आउनुपर्छ है। यो कमन कलेक्टरको केसमा अब यो करेन्ट गेन चाहिँ अब त्यसरी भन्न चाहिँ अलि अप्ठ्यारो हुन्छ है। तिमीहरूले अब भोल्टेज गेन पनि निकालेको छ भने चाहिँ त्यसबाट निकाल्नु पर्यो भने चाहिँ एउटै मेथड युज गर्न मिल्छ। अब यसमा चाहिँ मिल्दैन, तिमीहरूले डाइरेक्ट यो फर्मुला नै युज गर्नुपर्छ। करेन्ट गेन भनेको कति हुन्छ? यो कमन कलेक्टर भएपछि करेन्ट गेन भनेको हाई हुन्छ है, बेटा प्लस 1 हुन्छ हो। अब हाम्रो यो अगाडिको यो सर्किटमा हेर त, इनपुटमा हाम्रो दुईटा यो रेजिस्टरहरू आरआई र आरआईबी के छ? प्यारलल कम्बिनेसनमा आइरहेछ है। प्यारलल कम्बिनेसनमा आएको भएर हाम्रो इनपुट रेजिस्टेन्स कन्सिडर गर्दा यसको यो फिडब्याक फ्याक्टर के भन्नु त्यसलाई, यो रेसियो त आउँछ है। यो भनेको आरबी डिभाइडेड बाई आरबी प्लस आरआईबी। यो फर्मुला चाहिँ अब तिमीहरूले त्यो थ्योरीबाट थाहा हुनु पर्यो है, यो याद गर्नु पर्यो। सो एआइएस भनेको बिटा प्लस 1 आरबी डिभाइडेड बाई आरबी प्लस आरआईबी हुन्छ। अब यो फर्मुलामा अब भ्यालुजहरू सब्स्टिट्युट मात्र गर्ने हो। गर त कति आउँछ? थ्योरी चाहिँ तिमीहरूले राम्ररी बुझेको हुनु पर्यो। यो थ्योरी बुझेको छ भने अनि फर्मुलाहरू पनि तिमीहरूले मेमोराइज गर्न सक्छौ। थ्योरी नै बुझेको छैन भने चाहिँ अब न्युमेरिकल मात्र गर्छु भन्यो भने चाहिँ अलिक गाह्रो हुन्छ कि अब गरेको चाहिँ प्र्याक्टिस गरेकै चाहिँ आउनु पर्यो हैन भने चाहिँ अलिक गाह्रो हुन्छ। ल गर, ल कति आउँछ? बिटा 100 दिएको छ, 100 प्लस 1 भयो। आरबी अघि कति आएको थियो? 8 पोइन्ट कति आएको थियो हैन। आरआईबी त्यो गर निकाल। कति आयो अरे? 8 भयो। यसरी गर्ने। अब गर्न सकिन्छ यो ट्रान्जिस्टरको सबै यस्तै खालको न्युमेरिकलहरू छ है। अब यसमा चाहिँ डिजाइन र मलाई यो स्मल सिग्नल एनालाइसिस मिक्स गरेर दिएको भयो हैन।
कहिलेकाहीँ चाहिँ तिमीलाई डिजाइन मात्र पनि दिन सक्छ, कहिले चाहिँ डिजाइन नदिकन तिमीलाई सर्किट दिएर त्यसलाई चाहिँ एनालाइसिस गर भनेर सोध्न सक्छ है न्युमेरिकलहरू। अब त्यो सबै एउटा गरेपछि तिमीले अरू सबै गर्न जान्नु पर्यो, प्र्याक्टिस चाहिँ गर्नुपर्छ है। अनि आफैले प्र्याक्टिस नगरेसम्म हुँदैन। यसमा एउटा कमन बेसको पनि छ है, 71 राउन्डकोमा चाहिँ एउटा यो कमन बेसको रहेछ। यो चाहिँ तिमीले एकचोटि घरमा प्र्याक्टिस गर है, आफै गर है, गर्न सकिन्छ यो। अब यसमा चाहिँ कमन बेस एम्प्लिफायर भनेको छ हैन, कमन बेस भनेको छ डिजाइन गर्ने। डिजाइन अब यसमा पनि हेर त 24 भोल्ट डिसी भनेको छ, यसमा पनि गाइडलाइन 2 नै युज गर्ने भयो है। अब हामीले यसमा यो क्वेसनमा चाहिँ सबै गाइडलाइन 2 को रहेछ हैन, तिमीले गाइडलाइन 1 को पनि अलिअलि प्र्याक्टिस चाहिँ गर है। अब यसमा चाहिँ गाइडलाइन 2 को भयो है, एकैछिन है। अब कमन बेस एम्प्लिफायर भनेपछि डिजाइन गरिसकेपछि चाहिँ तिमीले इनपुट र आउटपुट करेक्टली राख्नु पर्यो हैन, कनेक्सन गर्नु पर्यो। अनि त्यो गरिसकेपछि अब कमन बेस भनेको छ है, R2 को एक्रसमा चाहिँ के गर्नुपर्छ, क्यापेसिटर राख्नुपर्छ है। कमन बेस एम्प्लिफायर भनेपछि R2 को एक्रसमा चाहिँ एउटा क्यापेसिटर कनेक्ट गरिदिने, त्यसको स्मल सिग्नल इक्विभ्यालेन्ट तिमीले निकाल्दा के हुन्छ, RB चाहिँ के हुन्छ, त्यो चाहिँ डिसेपियर हुन्छ है। त्यो क्यापेसिटर सर्ट सर्किट हुन्छ नि हैन, त्यो चाहिँ डिसेपियर हुन्छ। तिम्रो यो ड्र गर्यो भने यस्तो हुन्छ, यो चाहिँ ग्राउन्डमा आउँछ है। एसी सर्किट ड्र गर्दा यो चाहिँ ग्राउन्डमा आउँछ, इनपुट चाहिँ तिमीले यहाँ एप्लाई गर्छौ हो। यो एसी इक्विभ्यालेन्ट सर्किट ड्र गरेको है मैले, यो कलेक्टर भयो, आउटपुट चाहिँ यहाँबाट आउँछ है। कमन बेस भयो भने चाहिँ यस्तो टाइपको सर्किट हुन्छ। अनि यसमा अब के निकाल्नु भनेको छ यो, अनि भोल्टेज गेन मात्र निकाल्नु भनेको छ है। चाहिँ एम्प्लिफायर सर्किट ड्र गर्ने, एम्प्लिफायर सर्किट ड्र गरेपछि यसको एसी इक्विभ्यालेन्ट सर्किट ड्र गर्ने, अनि यसमा यो ट्रान्जिस्टरलाई मोडलले रिप्लेस गर्ने, अनि के गर्ने, यो भोल्टेज गेन निकाल्दिने है। यो तिम्रो आफै गर है, प्र्याक्टिस गर, सेम अगाडि जसरी गरेको हो सेम त्यही मेथड युज गर है। अनि मैले तिमीहरूको कपीहरू चेक गरेको है, अहिलेसम्म अब जति चेक भएको छ त्यसमा जम्मा 2 जना पास भएको छ, 2 जनाको मार्क्स पनि जस्ट पास छ, अरू सबै फेल छ है। सबैको 7, 6, 7, 6, 5 त्यसरी आएको छ मार्क्स। किन त्यस्तो भएको, तिम्रो आज धेरै पनि रहन्छ है। क्वेसन गाह्रो थियो अस्ति, ब्याट्री मोड पास हो। क्वेसन गाह्रो थियो र तिमीहरूले न्युमेरिकल अब अहिले सबै मेरो मैले चेक गरेर कम्प्लिट त भएको छैन हैन। जतिजनाको तिमीहरूको कपी चेक भयो, क्वेसन नम्बर 2 कसैले मिल्न आएको छैन। क्वेसन नम्बर 2 भनेको न्युमेरिकल त मैले क्लासमा गराएको थिएँ नि हैन। है म क्वेसन देखाउँछु तिमीहरूलाई। अब तिमीहरूलाई डेरिभेसन टाइपको क्वेसन आयो भने चाहिँ तिमीले गर्न सक्ने होला है। यसरी लजिकल क्वेसन आयो भने चाहिँ तिमीहरूलाई गाह्रो हुन्छ है। अलिकति पढेको चाहिँ तिमीहरूले पुगेन है, पढेको पुगेन। तिमीहरूले पढ्दा चाहिँ कन्सेप्ट पनि बुझेर पढ्नु पर्यो। अनि मैले तिमीलाई अस्तिको फर्स्ट एसेसमेन्टमा पनि भनेको
है त्यो तिमीहरूले त्यो बुक रिफर गर्दा चाहिँ अलिकति क्वालिटीको बुक चाहिँ तिमीहरूले रिफर गर्नु पर्यो भनेर भनेको हो। मैले तिमीहरूलाई नोट पनि प्रोभाइड गरेको है, नोट पनि प्रोभाइड गरेको। अब तिमीहरूले चाहिँ त्यही अब बुक नै फलो गरिरहेछौ, त्यसमा अब मिस्टेक भएको त्यही मिस्टेकलाई नै कपी गरिरहेछौ। अब तिमीहरूलाई के भन्ने है, त्यो चाहिँ तिमीहरूले विचार गर्नु पर्यो है, होइन भने फेरि एक्जाममा फेल होला है। अब यसमा क्वेसन नम्बर 1 प्राय सबैले मिलाएको छ है, एक दुईजना बाहेक सबैले मिलाएको छ। यो क्वेसन नम्बर 2 सजिलो क्वेसन दिएको थिएँ तिमीहरूलाई, त्यो त सबैले मिस्टेक गर्यो। यो अब यो क्वेसन नम्बरमा यो क्वेसनमा चाहिँ एकैछिनमा आउँला है। अनि क्वेसन नम्बर 3 है, why class B amplifier is not advised to operate around 50% efficiency, give reason, verify your statement with necessary derivation भनेको छ है। यो क्वेसनमा अब धेरैले अब डेरिभेसनहरू गरेको ठिक छ है। डेरिभेसन तिमीहरूलाई यहाँ रिजन दियो भनेपछि डेरिभेसन मात्र गरेर मार्क्स आउँदैन कि। डेरिभेसन गरेको छ त्यो ठिक छ हैन, डेरिभेसन गरिसकेपछि किन भनेर त भन्नु पर्यो नि है। त्यो ल्याङ्ग्वेजमा तिमीले एक्सप्रेस गर्नुपर्छ, तिमीले एक्सप्रेस गरेन भने त्यहाँ मार्क्स काट्ने ठाउँ हुन्छ कि। जस्तो तिमीले सबै डेरिभेसन गरेको छ, सबै त्यो गरेको छ, एउटा सेन्टेन्स तिमीले लेखेको पुगेन भने तिम्रो अब 2 मार्क्सको क्वेसन सोल्युसन हो हैन, 1 मार्क्स मात्र दिँदा पनि दिन पनि पाइन्छ, कम्प्लिट भएन नि हैन। चाहिँ तिमीले के गर्नु पर्यो भने यस्तो टाइपको क्वेसनहरू आयो भने अब तिमीले यो किन हुन्छ अब अगाडि नै पहिला रिजन दिए पनि हुन्छ हैन, हैन भने तिमीले डेरिभेसन गरिसकेपछि अनि रिजन पछि दिँदा नि हुन्छ है। यसमा हुने चाहिँ के हो, 50% इफिसियन्सी हुँदा तिम्रो पावर डिसिपेसन के हुन्छ, म्याक्सिमम हुन्छ है। पावर डिसिपेसन हो, तिमीले त्यो टर्महरू युज गर्दा पनि अलिकति याद गर है। अर्कै के टर्महरू तिमीले युज गरिरहेछौ है, एक दुईजनाले चाहिँ पावर डिसिपेसन युज नगरिकन अर्कै टर्महरू युज गरिरहेछौ, त्यो चाहिँ याद गर है। पावर इफिसियन्सी 50% हुँदा पावर डिसिपेसन चाहिँ हाम्रो के हुन्छ, हाइएस्ट हुन्छ हैन। अब पावर डिसिपेसन तिम्रो यो इनपुट भोल्टेज तिमीले इन्क्रिज गर्दै गयो भने पावर डिसिपेसन चाहिँ के हुँदै जान्छ, घट्दै जान्छ, इफिसियन्सी राइज हुँदै जान्छ है। अनि यो मिनिमम इफिसियन्सी 50% भनेको छ, मिनिमम इफिसियन्सी 50% त होइन नि हैन, इफिसियन्सी त तिम्रो योभन्दा पनि लो हुनसक्छ है। त्यही भएर तिमीले लेख्दा चाहिँ यो टर्महरू चाहिँ अलिकति याद गर है। अनि अब तिमीले अब रिजन गिभ रिजन भनेको छ हैन, तिमीले अब यो डेरिभेसनहरू सबै गरिसकेपछि अब एउटा सेन्टेन्स लेख्थ्यौ हैन, when the efficiency of class B amplifier is 50% हैन, the power dissipation is maximum हैन। अनि हाम्रो अब इफिसियन्सी इन्क्रिज हुँदै गयो भने पावर डिसिपेसन के हुँदै जान्छ, डिक्रिज हुँदै जान्छ है। मैले त्यो एउटा ग्राफ बनाइदिएको थिएँ नि, तिमीले त्यो ग्राफ एउटा पनि ड्र गर्दा पनि हुन्छ है, त्यो ड्र नगरिकन एक्सप्लेन गर्दा नि हुन्छ, त्यो ड्र गर्यो भने चाहिँ तिमीले एक्सप्लेन गर्न सजिलो हुन्छ है। अब क्लास बी एम्प्लिफायरको इफिसियन्सी तिम्रो इन्क्रिज हुँदै गयो भने हामीले कर्भ ड्र गर्दा यसबाट ओपन गरिदिन्छु है, यसमा लेख्न मिलेन है। कर्भ ड्र गर्नु हो भने कर्भ कस्तो टाइपको हुन्छ हेर त, यस्तो इन्क्रिज हुँदै जान्छ, म्याक्सिमम हुन्छ अनि यो डिक्रिज हुन्छ हो। पावर डिसिपेसन म्याक्सिमम हुँदा हाम्रो इफिसियन्सी यहाँ इफिसियन्सी चाहिँ यो 50% हुन्छ हैन। अनि तिम्रो इफिसियन्सी इन्क्रिज हुँदै गएर यो म्याक्सिमम हाम्रो 78.5% हुन्छ। यो हुँदा चाहिँ पावर डिसिपेसन के हुन्छ, डिक्रिज हुन्छ। अनि यो रिजनले गर्दा चाहिँ यो भनेर अनि लेख्नु पर्यो है। सो क्लास बी एम्प्लिफायर इज नट एडभाइज टु अपरेट अराउन्ड 50% इफिसियन्सी भनेर एउटा लाइन चाहिँ लेख्नुपर्छ है। डेरिभेसन मात्र गरेर पुग्दैन, तिमीलाई गिभ रिजन भनेको छ नि
है त्यसलाई चाहिँ अब अलिकति क्वेसन अनुसार चाहिँ आन्सरलाई चाहिँ अलिकति मिलाएर लेख्न चाहिँ जान्नु पर्यो है त्यो डेरिभेसनहरु मात्र लेखिदिएर लिंक नै नगरिकन चाहिँ मार्क्स आउँदैन है एउटा त्यो भयो है अनि अर्को यो डिफाइन क्रसओभर डिस्टोर्सन भनेको छ है यो क्रसओभर डिस्टोर्सन भनेको के हो तिम्रो सबैले एउटा डेफिनेसन लेखेको छ त्यो के लेखेको हो त्यो यो पढेर त मलाई क्रसओभर डिस्टोर्सन जस्तो लागेन है त्यो क्रसओभर डिस्टोर्सन भनेको के हो भनेर मैले थाहा पाएन है त्यो मैले के लेखेको थियो भने इन द रिजल्ट अफ स्मल करेन्ट्स फर V less than V threshold the output is non-linear and is much smaller than it would be if response were linear. This effect is called crossover distortion. है धेरैले यो लेखेको छ यो तिमीले कहाँबाट लेखेको हो है मैले पढाउँदा त यसरी पढाएको होइन यो लेखेपछि यसबाट यो क्रसओभर डिस्टोर्सन भनेको के भनेर क्लियर भएन के है मैले तिमीलाई पढाउँदा के भन्ने पढाएको है आन्सरिङ गर्दा चाहिँ अलिकति तिमीले विचार गर्नु पर्यो है अब त्यतिखेर नपढिकन दिएको हो कि अब पढेर खै के गरेको हो थाहा भएन जस्तो मैले तिमीले पढाउँदा चाहिँ अब यसरी गर्यो भने तिमीले सबै क्वेशन सल्भ गरेर आए पनि तिमीको मार्क्स आउँदैन है मैले तिमीलाई राम्रो हुने गरी यो सजिलो हुने गरी यो नोटहरु प्रोवाइड गरिदिएको छु हैन यति धेरै मेहनत गरेर अब तिमीले त्यही बुक नै पढ्ने हो भने त मैले यति धेरै मेहनत नगरेको भए पनि हुन्थ्यो हैन हेर त यसमा हेर यहाँ क्रसओभर डिस्टोर्सन के भनेर एक्सप्लेन गरेको छ इन क्लास बी एम्प्लिफायर अब यो ड्याश भनेर यसरी चाहिँ नलेख है फेरि एकजना कसले लेख्दा चाहिँ सेम यसरी सारेको छ यो भनेको मैले तिमीलाई स्लाइड बनाउनको लागि स्लाइडमा अब सबै कुरा अटाउनु पर्ने भएर सर्ट फर्ममा लेखेको हो तिमीले लेख्दा अब यसलाई एउटा कम्प्लिट सेन्टेन्स हुने गरी लेख्नु पर्छ है इन क्लास बी एम्प्लिफायर देयर इज नो डीसी बेस बायस भोल्टेज सो अनि फुल स्टप राख हैन सो द इनपुट सिग्नल मस्ट एक्सिड कट इन भोल्टेज टु टर्न अन द ट्रान्जिस्टर्स So there is a time interval around zero crossing of the input when both transistors are off and the output voltage does not follow the input signal. Now the resulting distortion in the output waveform is known as crossover distortion. अब यो तिमीले यो लेख्यो भने यो भने यसबाट चाहिँ क्लियर हुन्छ है अब अघिको तिमीले लेखेको डेफिनेसन कहाँबाट लेखेको हो तिमीले है अब त्यसरी चाहिँ नलेख है त्यसरी लेख्यो भने तिम्रो मार्क्स आउँदैन त्यो मिलेको छैन यसरी लेख अनि क्रसओभर डिस्टोर्सन तिमीले एक्सप्लेन गर्दा फिगर चाहिँ तिमीले ड्रा गर है इभन यो यही डेफिनेसनमा पनि यो फिगर मैले ड्रा गरिन है फिगर नलेखिकन यति मात्र लेख्यो भने त त्यति क्लियर भएन नि जसलाई थाहा छ हैन जस्तो अब मैले तिमीहरुलाई पढाइराछु छु तिमीले यति डेफिनेसन लेख्यो भने मैले बुझ्छु तर फर्स्ट टाइम कसरी हेरिरहेछ भने उलाई पनि यो थाहा हुँदैन है त्यही भएर यस्तो केसेसहरुमा चाहिँ तिमीले फिगर चाहिँ कम्पल्सरी ड्रा गर्नुपर्छ अब फिगर ड्रा गर्दा तिमीले यो फिगर ड्रा गर्दा नि हुन्छ यो फिगर ड्रा गर्दा नि हुन्छ दुईटै गरिराख्नु पर्छ भन्ने छैन हैन दुईटैले त्यही कुरा एक्सप्लेन गर्ने हो तिमीले यो फिगर ड्रा गरेर एक्सप्लेन गर्यो भने यो माथिको यो लेख्नु पर्यो हैन क्यारेक्टरिस्टिक कर्वबाट ट्रान्सफर कर्वबाट ट्रान्सफर क्यारेक्टरिस्टिक कर्वबाट एक्सप्लेन गर्ने हो भने यो तलकोमा यो जेरो यो डेड ब्यान्ड हुन्छ भनेर त्यसरी एक्सप्लेन गर्नु पर्यो है फिगरहरु चाहिँ ड्रा गर्नुपर्छ है फिगर ड्रा नगरिकन इभन यो डेफिनेसनबाट पनि त्यति क्लियर हुँदैन हैन जसले फर्स्ट टाइम रिड गरिरहेछ नि हैन उलाई अब यो क्रसओभर डिस्टोर्सन भनेको के हो भनेर क्लियर हुँदैन अब यति गरेर तिमीले यो फिगर एउटा ड्रा गरिदियो भने यहाँनिर यो डिस्टोर्सन देखिरहेछ नि हैन तिम्रो सिग्नल भनेको त्यो साइन वेभ थियो तर यो पर्फेक्ट साइन वेभ भएन यहाँनिर सर्टेन नन लिनियरिटीज देखिएको छ हैन अनि यो भनेको चाहिँ क्रसओभर डिस्टोर्सन भनेर क्लियर हुन्छ है आन्सरिङ गर्ने वेजहरु पनि तिमीले थाहा पाउनुपर्छ है आन्सरिङ गरेको भएको छैन तिमीहरुको यो भयो है
त्यसपछि आएर क्वेसन कता गएछ यो क्रसओभर डिस्टोर्सन भयो है अनि तिमीहरूले यो क्रसओभर डिस्टोर्सन एक्सप्लेन गर्दा धेरैले यो क्लिपिङ भनेको छ यो क्लिपिङ भनेको के भनेको हो यो यसमा फेरि पेन चल्दैन नि क्रसओभर डिस्टोर्सन एक्सप्लेन गर्दा तिमीहरूले क्लिपिङ भनेको छ है क्लिपिङ भनेको के हो थाहा छ क्लिपिङ भनेको के हो थाहा छ हेर है क्लिपिङ भनेको के हो बाट पास गर्दाखेरि कता कता काट्ने क्लिपिङ भनेको तिम्रो एम्प्लिट्युड अप्पर साइड र लोअर साइडमा काटिएको छ भने त्यसलाई क्लिपिङ भनिन्छ है जस्तो यो आउटपुट तिम्रो यो इनपुट भयो है जस्तो यो सिग्नल तिमीले यता सर्किटबाट पास गर्यो है यता सर्किटबाट पास गर्दा यसको पिक काटियो भने त्यसलाई क्लिपिङ भनिन्छ है पिक काटियो भने मात्र क्लिपिङ भनिन्छ यसलाई सो गर्नु पर्यो हेर त यसरी पिक काटियो भने त्यसलाई क्लिपिङ भनिने हो अब तिमीहरूले चाहिँ के गरेको छ भने यो क्रसओभर डिस्टोर्सन एक्सप्लेन गर्दा क्लिपिङ भनेको छ क्लिपिङ त कहाँ भएको छ क्लिपिङ भएको छ क्लिपिङ त भएको छैन यसलाई क्लिपिङ भन्न मिल्दैन यो क्लिपिङ होइन है तिमीहरूले जुन वेले तिमीहरूले आन्सर गरिरहेछौ नि त्यो आन्सर गर्यो भने तिमीहरूले मार्क्स पाउँदैन 0 मार्क्स है त्यसरी आन्सर गर्यो भने त्यो एक्जामिनरलाई पनि के लाग्छ भने तिमीहरूले बुझेको छैन भन्ने है तिमीहरूको कन्सेप्ट क्लियर भएको छैन भन्ने कन्सेप्ट हुन्छ त्यो भएपछि तिमीहरूको अर्को आन्सरहरू चेक गर्दा पनि त्यसले इफेक्ट गर्छ कि है त्यही भएर त्यो टर्म्सहरू युज गर्दा चाहिँ अलिकति ध्यान दियो है क्लिपिङ भनेको यस्तो हो जस्तो तिमीले एउटा कुनै एउटा सर्किट छ हैन इनपुटमा तिमीले साइन वेभ एप्लाई गर्यो है अरू वेभ पनि हुन सक्छ साइन वेभ सजिलो हुन्छ त्यही भएर मैले साइन वेभ भनेको है यसरी तिम्रो इनपुट एप्लाई गर्दा आउटपुटमा पिक है अब पोजिटिभ पिक पनि हुन सक्छ नेगेटिभ पिक पनि हुन सक्छ अरू दुईटै हुन सक्छ है अब यस्तो आउटपुट आउनु पर्नेमा आउटपुट यस्तो नआएर यस्तो टाइपको आइदियो है यस्तो भयो भने यसलाई चाहिँ क्लिपिङ भनिन्छ है यसलाई क्लिपिङ भनिन्छ तिम्रो डीसी लेभल एड भयो भने त्यसलाई क्ल्याम्पिङ भनिन्छ है सिग्नल चाहिँ डीसी लेभलमा सर्टेन डीसी लेभलमा चाहिँ तिम्रो अप भएको छ भने त्यसलाई क्ल्याम्पिङ भनिन्छ यो क्लिपिङ हो यो क्लिपिङ होइन यसलाई क्लिपिङ भन्न मिल्दैन है धेरैले यो क्रसओभर डिस्टोर्सनको एक्सप्लेन गर्दा क्लिपिङ भनेको छ है त्यसरी चाहिँ युज त्यो नगर है अनि तिमीहरूले एक्जामको लागि पढ्दा मैले जुन तिमीहरूलाई नोट प्रोभाइड गरेको छु त्यसलाई चाहिँ तिमीहरूको मेन नोट हिसाबले त्यसलाई चाहिँ फलो गर है अब यसमा अब तिमीहरूलाई सबै अब मैले डिटेलमा त लेख्न यो नोटमा त अब सबै छैन हो मैले तिमीहरूलाई सर्ट फर्ममा तिमीहरूलाई लेखेर अनि इभन क्लासमा पनि मैले एक्सप्लेन गरेर धेरै कुराहरू मैले क्लासमा एक्सप्लेन गरिदिएको छु है अब तिमीहरूले नोट बनाएकोहरूले त अब त्यो सजिलै त्यो गर्न सक्ने भयो हैन अब कसैले नोट बनाउन भ्याएन त्यो भएन भने चाहिँ मैले प्रोभाइड गरेको नोटलाई चाहिँ मेन टेक्स्ट बुक जस्तै तिमीहरूले फलो गरेर अनि त्यसको लागि अब अलि अरू इन्फर्मेसन चाहियो भने अनि अरू बुकहरू चाहिँ फलो गर है सर्किटहरूमा पनि मैले सबै सिलेबसमा बेस भएर तिमीहरूलाई सबै सर्किट पढाएको छ है अस्ति एकजना साथीले चाहिँ त्यही अब बुकमा चाहिँ धेरै सर्किटहरू छ भनेर भन्यो है त्यो बुकमा भएको त्यो सर्किटहरू सबै चाहिँदैन है जस्तो तिमीहरूले इभन यसैको पनि है यही च्याप्टरमा पनि है
यो कम्प्लिट यसमा यो कम्प्लिमेन्ट्री सिमेट्रीको यसमा भन्दा पनि यो सर्किटहरु चाहिँ पछाडी तिमीहरुको यो असिलोस्कोपहरुतिर है असिलोस्कोप मैले पछि यो बुक हेरेँ हैन असिलोस्कोपहरुमा चाहिँ यो सर्किटहरु धेरै यसमा सर्किटहरु राखेको छ है जस्तो यो आरसी फेज शिफ्ट असिलेटर है तिमीहरुसँग बुक छ भने बुक हेर्दा हुन्छ है पेज नम्बर 199 आरसी फेज शिफ्ट असिलेटर भनेको छ हो यसमा तिमीहरुको यो सर्किटमा ट्रान्जिस्टर युज भएको छ हेर है त्यो बुक छ जसले त्यो लाइब्रेरीबाट प्रोवाइड भएको बुक छ युज गरिरा छौ नि उनीहरुले एक्चुअली बुक हेर्दा हुन्छ है बुकमा आरसी फेज शिफ्ट असिलेटरमा ट्रान्जिस्टर भएको ट्रान्जिस्टर एक्टिभ एलिमेन्ट भएको असिलेटर युज भएको छ है तर हाम्रो सिलेबसमा त्यसमा चाहिँ के भनेको छ ओप एम्प आरसी असिलेटर सर्किट भनेको छ भनेपछि हामीले त्यसमा जति पनि सर्किटहरु पढ्छौं नि त्यो सबै ओप एम्प भएको सर्किट पढ्नु पर्छ है यो ट्रान्जिस्टर भएको सर्किट लेख्ने होइन है मैले चाहिँ ट्रान्जिस्टर भएको सर्किट ओप एम्प भएको सर्किट राखेको छु है यो बुकमा चाहिँ ट्रान्जिस्टर भएको सर्किट छ है म त्यो सर्किट देखाउँछु है अब यस्तो कुराहरु चाहिँ याद गर्नु पर्यो है तिमीहरुले पढेर राम्ररी एक्जाम दिए पनि अब तिमीहरुको यो तिमीहरुले फलो गरेको बुक भन्ने राम्रो भएन भने त तिमीहरुले लेखेकै मिस्टेक लेख्यो भने त मार्क्स आउँदैन तिमीहरुको हैन हेर है हेर त मैले चाहिँ आरसी फेज शिफ्ट असिलेटर भनेर तिमीहरुलाई ओप एम्प भएको सर्किट पढाएको छु है हाम्रो सिलेबसमा यहाँ हेर सिलेबसमा ओप एम्प आरसी असिलेटर सर्किट भनेको छ है त्यही भएर आरसी असिलेटर सर्किट हामी जति पनि पढ्छौं नि त्यो चाहिँ ओप एम्प भएको सर्किट चाहिँ हामीले पढ्नु पर्छ है हामीले पढ्ने भनेको ओप एम्प भएको असिलेटर सर्किट भनेपछि तिमीले अब एक्टिभ एलिमेन्टमा बीजेटी युज गर्न सक्छौ हो फेजहरु युज गर्न सक्छौ र इभन ओप एम्प अडियो एम्प्लिफायर अडियो फ्रिक्वेन्सी रेन्जको भयो भने ओप एम्प युज गर्न सकिन्छ है यो तीनटा युज गर्न सकिन्छ भनेपछि सर्किट तिमीले ड्र गर्यो भने त स्टडी गर्यो भने त हरेक सर्किट तिम्रो तीनटा एलिमेन्ट राखेर तिमीले गर्न सक्छौ नि तर हाम्रो यो सिलेबसमा चाहिँ ओप एम्प भनेको छ है त्यही भएर ओप एम्प भएको सर्किट मात्र पढ्ने हो है विन्ड ब्रिजमा पनि ओप एम्प भएको सर्किट पढ्ने हो विन्ड ब्रिजमा चाहिँ यसमा ओप एम्प नै भएको छ है आरसी फेज शिफ्ट असिलेटरमा चाहिँ बुकमा चाहिँ तिमीहरुको ट्रान्जिस्टर भएको छ ट्रान्जिस्टर भएको पढ्ने होइन यो ओप एम्प भएको पढ्ने हो है अनि त्यसपछि एलसी असिलेटरमा त यो प्रब्लम भएन हैन एलसी असिलेटरमा प्रब्लम भएन क्रिस्टल असिलेटरमा पनि प्रब्लम भएन अनि जेनेरेसन अफ स्क्वायर वेभमा यो पनि ठिकै छ है अनि यो स्क्वायर वेभ जेनेरेटर युजिङ एस्टेबल मल्टी भाइब्रेटर भनेको छ यो ट्रान्जिस्टर भएको नपरे पनि हुन्छ यो चाहिँदैन है त्यो भयो हैन यसमा त्यति नै भयो अनि च्याप्टर 6 मा पनि यो च्याप्टर 6 मा पनि त्यो नचाहिने सर्किटहरु के राखेर बनाएको छ यो यसमा है अनि यो च्याप्टर 6 मा पनि तिमीहरुको यो बुकमा इम्प्रुभिङ रेगुलेटर परफर्मेन्स भनेर यो बिचमा जेनर दायत भएको है त्यो सर्किटहरु युज भएको छ त्यो सर्किटहरु चाहिँदैन इम्प्रुभिङ रेगुलेटर परफर्मेन्स भनेपछि हामीले ओप एम्प युज गर्ने हो स्ट्यान्डर्ड भनेको चाहिँ हाम्रो ट्रान्जिस्टर भयो है तपाईले पनि देखाइदिन्छु है तिमीहरुलाई अनि त्यो एउटा न्यूमेरिकल गरौँला है सर्किट पढ्दा चाहिँ मैले क्लासमा जुन पढाएको छ नि त्यसैलाई बेस बनाएर पढ है तिमीहरुलाई सजिलो हुन्छ त्यो धेरै सर्किट भयो भने एक त तिमीहरुलाई सम्झिन पनि गाह्रो हुन्छ हैन जस्तो हेर त ट्रान्जिस्टर सिरिज रेगुलेटर भनेको छ भने हामीले यो सर्किट युज गर्ने हो है अनि यसमा अस्ति मैले क्वेशन के सोधेको थिए मलाई
रेगुलेटर सर्किटको यो करेन्ट लिमिटिङ सोधेको थिएँ है, करेन्ट लिमिटिङ। अनि यो सर्किट ड्र गर्दा जेनरल डायोडलाई हेर त यो सर्किट त अब ठिकै छ हैन। यो सर्किट ड्र गर्दा मैले जेनरल डायोडको लागि रेजिस्टर यहाँ अगाडिबाट लिइरहेको छु हो, यसको लागि सप्लाई है। तिमीले ड्र गर्दा चाहिँ यहाँ पछाडि के यो इमिटरबाट सप्लाई लिइरहेको छौ, यो मिस्टेक होइन, करेक्ट नै हो है। अब तिमीले यहाँनिर के गरिरहेछौ भने तिमीले चाहिँ के गर्यौ भने यहाँनिर धेरैले गरेको छ है, त्यही भएर मैले भनिदिएको। मैले चाहिँ यहाँ अगाडिबाट लिएँ हैन, तिमीले चाहिँ यो रेजिस्टरलाई चाहिँ यहाँबाट लिएको छ, यो मिस्टेक होइन, यो करेक्ट नै हो है। तर तिमीहरूले कनेक्सन यसरी छोडिदिएको छ, हेर त कनेक्सन यसरी छोडिदिएको छ है। कसैले यसरी छोडिदिएको छ, कसैले यो लाइनलाई लगेर यो लाइनमा जोडेको छ है। तिमीहरूले कनेक्सनमा यहाँ डट देखाएको छैन। यो यसरी गरेपछि यो भनेको कनेक्सन हो कि हैन ओभरल्यापिङ हो भन्ने त थाहा भएन नि है। त्यही भएर जहाँ जहाँ कनेक्सन हो कनेक्सनमा डट देखाउनु पर्छ। कनेक्सनमा डट देखाएपछि अनि यसरी गरेको छ भने यो भनेको ओभरल्यापिङ हुन्छ है। अब यो लाइन लगेर यो के गरेको, यो यस्तो कुराहरू चाहिँ याद गर है। तिमीले सर्किट यसरी छोडिदिइरहेछौ। अब यो रेजिस्टर अब यताबाट राखेपछि यो रेजिस्टर त तिमीहरूकोमा नहुने भयो नि, यो रेजिस्टर छैन। अब यो सर्किटले काम गर्छ, हेर त जेनरल डायोडलाई त तिमीले सप्लाई नै दिएको छैन भनेपछि रिफरेन्स भोल्टेज कहाँबाट प्रोभाइड हुन्छ है। अब यो रेजिस्टर जेनरल डायोडको लागि सप्लाईको लागि तिमीले इनपुटबाट लिँदा नि हुन्छ, आउटपुटबाट लिँदा नि हुन्छ, यसले फरक पार्दैन है। अब आउटपुटबाट लियो भने हेर त यहाँनिर धेरै क्रसिङ हुन्छ है। त्यही भएर बेटर वे भनेको यो मिस्टेक होइन है। तिमीलाई सजिलो पनि हुन्छ। बेटर वे भनेको चाहिँ यसरी गर्दा चाहिँ सर्किट पनि हेर त क्लियर देखियो हैन, सर्किट पनि क्लियर देखियो। अब तिमीले यो रेजिस्टरलाई यतिकै छोड्यो भने यो रेजिस्टर त एउटा एन त कनेक्ट हुनुपर्छ भन्ने हुन्छ नि है। यो मिस्टेक यसरी ओपन छोडिदिने, यसरी लुज छोडिदिने चाहिँ हुँदैन है। यो चाहिँ याद गर है। पछाडि राखे पनि ठिकै छ, यो यसरी ल्याएर तिमीले यहाँ कनेक्सन गरेको छ भने यो ठिकै हो, यो मिस्टेक चाहिँ होइन है। तर यसरी चाहिँ नगर है, यो के गरेको यो है। अनि कतिले यो कनेक्सन गरेको छैन, बेसमा कनेक्सन गरेको छैन है। यिनीहरू चाहिँ यो सानो कुराहरू चाहिँ तिमीले याद गर्नु पर्यो। अनि मैले अस्ति तिमीहरूलाई क्वेसन सोध्दा करेन्ट लिमिटिङको सोधेको हैन। करेन्ट लिमिटिङ सोधेपछि तिमीहरूले सर्किट ड्र गर्नु पर्यो हो। सर्किट ड्र गरिसकेपछि यसले कसरी लिमिट हुन्छ यति मेन्सन गरे पुग्छ है। यो किन गरेको, यो स्टेबलाइजेसन फ्याक्टर, स्टेबलाइजेसन फ्याक्टर निकाल भनेर त सोधेको छैन नि। करेन्ट लिमिटिङमा स्टेबलाइजेसन फ्याक्टर निकालिराख्नु पर्दैन है। धेरैले के गरेको छ भने यो सर्किट ड्र गर्यो, एक्सप्लेन गर्यो हैन, करेन्ट लिमिटिङ यसरी हुन्छ भनेर एक्सप्लेन गर्यो। अनि एक्सप्लेन गरिसकेपछि अनि फेरि यतातिरको यो स्टेबलाइजेसन फ्याक्टर पनि फेरि निकालेको छ, त्यो गरिराख्नु पर्दैन है। यो बुकमा चाहिँ यो धेरै सर्किटहरू, यो एक दुईवटा सर्किटहरू नचाहिने सर्किटहरू पनि छ है। यो इम्प्रुभिङ भनेपछि तिम्रो यो ओप्याम्प राखेर इम्प्रुभ गर्ने हो है। यसमा इम्प्रुभिङ भनेर यो अर्कै फिगर राखेको छ है, तिनीहरू चाहिँदैन है। अनि करेन्ट लिमिटिङमा पनि यो डायोडबाट गरेको छ, डायोड भएको चाहिँदैन। तिमीहरूले बुकमा हेऱ्यो भने करेन्ट लिमिटिङको दुईटा सर्किट छ है। एउटा सर्किट चाहिँ यो मैले यहाँ तिमीहरूलाई पढाउँदा चाहिँ यो ट्रान्जिस्टर भएको पढाएँ हैन, यसमा डायोड भएको पनि छ। त्यो डायोड भएको सर्किट चाहिँदैन, एउटा सर्किट भयो पुग्छ। डायोड भन्दा ट्रान्जिस्टर एडभान्स हो। ट्रान्जिस्टर पहिला युज नगर्दा फर्स्टमा चाहिँ डायोडबाट यो करेन्ट लिमिटिङ गरेको हो है। डायोडबाट अनि पछि त्यसलाई इम्प्रुभ गरेर ट्रान्जिस्टर युज गरेको हो। अपरेसन दुईटैको उस्तै हो, एउटा सर्किट परे पुग्छ, यो सर्किट परे पुग्छ है। त्यो डायोड भएको सर्किट चाहिँदैन। पछाडिको त त्यति उ भएन है। त्यही भएर तिमीले त्यो बुक युज गर्दा चाहिँ अलिकति ख्याल गर है। अब एक्जाममा राम्रो गरेर आएको छु भन्ने होला तिमीहरूलाई है। मार्क्स आउँदा चाहिँ फेरि अब त्यस्तो टाइपको मार्क्स आउँछ। अब तिमीहरूलाई
अब यो क्वेसन एकचोटि हेर है, अब अस्तिको क्वेसन हेर है। अब यसमा हेर है, यो क्वेसनमा हेर त। अब अहिलेसम्म चेक भएकोमा चाहिँ कसैले मिलाएको छैन है। नितेशले चाहिँ अलिकति उसले आइडिया चाहिँ पहिला गरेको हो, फेरि उसले क्यान्सल गरेर पछाडि फेरि त्यो मिस्टेक वेले नै गरेको छ, होइन भने अरू सबैले मिस्टेक हुने गर्ने गरेको छ। ल अब यसमा म अलिकति भनिदिन्छु है, तिमीहरूले अहिले गर्दा हुन्छ है। यसमा हेर त, निकाल्नु पर्ने के हो, फाइन्ड द भ्यालु अफ आइडी एन्ड बिडिएस फर द गिभन सर्किट भनेको छ है। एउटा सर्किट दिएको छ होइन। अब यो सर्किट चाहिँ हामीले पढेको बायसिङ मेथड भन्दा चाहिँ अलिकति डिफ्रेन्ट सर्किट हो है। सर्किटहरू हामीले जति पनि अब यो इभन यो बिजेटीमा भयो होइन, मोसफेट जेफेटमा हामीले अब स्ट्यान्डर्ड सर्किटहरू भनेर बायसिङ भनेर 2-3वटा सर्किटहरू पढेको छ होइन। इच केसको लागि 2-3वटा सर्किटहरू पढेको छ है। तर बायसिङ भनेको त्योभन्दा पनि, बायसिङ मेथड भनेको त्योभन्दा पनि धेरै छ कि। हामीले नर्मली अब बुकहरूमा पढ्दा होइन, अब यो एजुकेसनलको हिसाबले चाहिँ बेसिक हामीले पढ्छौँ है, त्यसलाई अलिअलि भेरिएसनहरू गरेर थुप्रै वेजले चाहिँ यो बायसिङ गर्न मिल्छ है। अब तिमीहरूलाई एउटा मेथडबाट तिमीलाई सिकाइसकेपछि त्यो अलिअलि भेरिएसन आए पनि त्यसलाई सिम्प्लिफाई गर्न चाहिँ तिमीहरूले जान्नुपर्छ। अब हाम्रो यो सर्किट हेऱ्यो भने यो सर्किट भनेको हाम्रो यो बायसिङ हामीले पढेको बायसिङहरूमा मिल्दैन है। सायद त्यही भएर तिमीहरू कन्फ्युज भएको होला है। अब यसलाई यस्तो टाइपको क्वेसनलाई कसरी सल्भ गर्ने हेर है। किनभने अब हाम्रो ट्रान्जिस्टरमा हामीले अहिले यो भोल्टेज डिभाइडर बायसिङ धेरै युज गरेर छौँ नि होइन। तर अहिले हामीले सर्किटहरू यो नर्मली अब यो डिस्क्रिट भयो भने चाहिँ युज हुन्छ होइन। नर्मली अब यो ट्रान्जिस्टरहरूमा कन्स्ट्यान्ट करेन्ट सोर्सको कन्स्ट्यान्ट करेन्ट सोर्स बायसिङ मेथड चाहिँ बढी युज हुन्छ है। अब अहिले हामीले अब बेसिक पढिराखेको भएर हामीले चाहिँ भोल्टेज डिभाइडर बायसिङ युज गरिरहेको छौँ होइन। त्यही भएर यो बायसिङ अलिअलि चेन्ज भए पनि तिमीहरूले यो न्युमेरिकलहरू चाहिँ सल्भ गर्न जान्नुपर्छ है। गर्ने मेथड चाहिँ त्यही नै हो। अब यसमा हेर त कसरी सल्भ गर्ने। एउटा मोसफेट दिएको छ है, यो मोसफेट भयो, कुन च्यानलको हो, एन च्यानलको होइन। एउटा एन च्यानलको मोसफेट दिएको छ, गेटमा कन्स्ट्यान्ट भोल्टेज 5 भोल्ट एप्लाई गरेको छ है। बिजेटीमा भयो भने हाम्रो भिबिई जहिले पनि हामीले कति युज गर्छौँ, 0.7 युज गर्छौँ, त्यसमा भिबिई निकालिराख्नु पर्दैन है। बिजेटीको केसमा हेर त, बिजेटीको केसमा भिबिई हामीलाई नोन हुन्छ, हामीले डाइरेक्ट क्यालकुलेसन स्टार्ट गर्न सक्छौँ है। फेट युज गर्दा फेटमा गेट टु सोर्स भोल्टेज भिजिएस नोन हुँदैन है, यो सर्किटमा डिपेन्ड हुन्छ। त्यही भएर हामीले फेटको है, फेट भनेपछि मोसफेट पनि भयो जेफेट पनि भयो है। मोसफेट जेफेट सर्किटहरू छ भने त्यो एनालाइसिस गर्नको लागि फर्स्टमा भिजिएस कति हुन्छ त्यो निकाल्नुपर्छ है। भिजिएस ननिकालिकन सोल्युसन आउँदैन। अब मैले तिमीहरूलाई न्युमेरिकल गराउँदा कसरी सिकाएको, फर्स्टमा भिजिएस निकाल्न सिकाएको हो नि है। भिजिएस निकाल्ने अनि त्यसपछि आइडी मेथड चाहिँ त्यही नै हो है। भिजिएस फर्स्टमा निकाल्ने, त्यसपछि आइडीको एक्सप्रेसन लेख्ने होइन। अनि यो दुईटालाई सल्भ गर्ने, यसबाट आइडी आउँछ, आइडीको भ्यालु आएपछि यसबाट भिजिएस आउँछ, अनि भिजिएस आइसकेपछि अनि लास्टमा चाहिँ अनि भिजिएस निकाल्ने, यसरी गर्ने हो है। अब यो सर्किटमा हेर त, भिजिएस निकाल्नु पर्यो, तिमीले गर है। भिजिएस निकाल्नु पर्यो भने भिजिएस भनेको कहाँको भोल्टेज हो, यो गेट हो, यो सोर्स हो, यो ड्रेन हो। भिजिएस भनेको यहाँको भोल्टेज हो भिजिएस। अब हेर त, यो सर्किटको लागि भिजिएस भनेको कति हुन्छ। भिजिएस निकाल्नको लागि के गर्नुपर्छ, इनपुटमा केभिएल एप्लाई गर्नुपर्छ, इनपुटमा केभिएल एप्लाई गर्ने हो। अब तिमीलाई यो भिडिडी 0.4मा दिएको छ है, यसरी तिमीलाई गाह्रो हुन्छ भने यसलाई यसरी गर्न सक्छौ नि। हेर त, यो यस्तो भयो हो, यो भनेको हेर त, यसको इनपुट लुप हेर, यो सर्किट भन्नु र यो सर्किट भन्नु एउटै होइन। यो भिडिडी भयो, यो गेट भयो, यो सोर्स छ, सोर्स डाइरेक्ट ग्राउन्ड भएको छ। ल हेर त, यो सर्किट र यो सर्किट भनेको सेम हो। भिजिएस भनेको यसको एक्रसको भोल्टेज हो भिजिएस
भनेपछि यसमा भिजिएस भनेको कति हुन्छ केबिएल एप्लाई गर माइनस प्लस प्लस माइनस भिजिएस भनेको भिडिडी हुन्छ तिमीहरूले सबैले के गरेको छ भिडिएस को एक्सप्रेसन लेख्यो है आउटपुटमा केबिएल एप्लाई गरी भिडिएस को एक्सप्रेसन लेख्यो भिडिएस को ठाउँमा भिजिएस लेख्यो भिजिएस कसरी भिजिएस भयो यसमा हेर त हुँदैन भिजिएस है यो सर्किटमा डिपेन्ड हुन्छ तिमीहरूले फिडब्याक बायसिङ युज गरेको छ भने त्यो केसमा चाहिँ भिजिएस इक्वल भिडिएस हुन्छ है फिडब्याक बायसिङमा चाहिँ के गर्छ यो सप्लाई दिएको हुँदैन यहाँ रेजिस्टर युज गरेर ड्रेनमा कनेक्ट भएको हुन्छ यो केसमा चाहिँ भिडिएस भनेको भिजिएस हुन्छ तर यो केसमा भिजिएस भनेको भिडिडी हो है अनि भिडिडी कति दिएको छ 5 भोल्ट दिएको छ हामीले यसमा फेदहरुमा जहिले पनि आइजे कतिको कन्सिडर गर्छौं आइजे हाम्रो 0 हुन्छ है सो भिजिएस इक्वल टु भिडिडी भयो हैन अब यो गरिसकेपछि हामीले एउटा भिजिएस एक्सप्रेसन आयो तिमीले गर है अब यो गरिसकेपछि के गर्ने आइडी को एक्सप्रेसन लेख्ने हो र हामीले फर्स्टमा के एज्युम गर्छौं यो फेड चाहिँ हाम्रो स्याचुरेसन मोडमा अपरेट भएको छ भन्ने एज्युम गर्छौं है यो एज्युम गरेर तिमीले आइडी को एक्सप्रेसन लेख्छौ हो सो आइडी भनेको कति हुन्छ मोसफेट को लागि k टाइम्स VGS माइनस VT स्क्वायर के गिवन छ VGS तिम्रो यो 5 भोल्ट छ VT गिवन छ आइडी निकाल ल निकाल यो सल्भ गर जहिले पनि हामीले यो प्रब्लम सल्भ गर्दा ट्रान्जिस्टरको छ भने बीजेटी छ भने एक्टिभ मोड एज्युम गर्छौं हैन एक्टिभ मोड एज्युम गरेर सोलुसन निकाल्छौं र त्यो भेरिफाई भएन भने मात्र फेरि अर्को स्याचुरेसन मोड भनेर कन्सिडर गर्छौं है जेफेट मोसफेट छ भने स्याचुरेसन मोडमा अपरेट भएको छ भन्ने एजम्पसनमा हामीले एनालाइसिस गर्छौं है अनि त्यो करेक्ट भएन भने अनि फेरि ट्रायड रिजन भनेर एज्युम गर्नुपर्छ आइडी कति आउँछ निकाल त यो 8 मिली एम्पियर है अब आइडी निस्केपछि हामीले निकाल्नु पर्ने भनेको भिडिएस हो अब भिडिएस निकाल भिडिएस भनेको कति हुन्छ भिडिएस भनेको भिडिडी माइनस आइडी आरडी अब तिमीले अरु गरेको मेथड ठीक छ तिमीले यो एउटा चाहिँ मिस्टेक गर्यो के भिडिएस इक्वल भिजिएस लेख्यो यो हुँदैन है यो हुँदैन अब यो मिस्टेक भएपछि तिमीहरुको यो क्याल्कुलेसन मिस्टेक भयो हैन सो भिडिएस भनेको भिडिडी माइनस आइडी आरडी हुन्छ यो भ्यालु निकाल कति आउँछ भिडिडी 5 भोल्ट दिएको छ आइडी 8 मिली एम्पियर आएको छ आरडी भनेको 12 किलो हुन्छ माइनस 91 भोल्ट है अब यहाँ हेर त भिडिएस भनेको हाम्रो पोजिटिभ हुनु पर्ने हो यहाँ नेगेटिभ आइराछ हो सो भिडिएस इज लेस देन VGS minus VT हो हेर त हाम्रो यो स्याचुरेसन रिजन र ट्रायड रिजन मा कुन रिजनमा अपरेट भएको छ भने बाउन्ड्री भनेको यो हो है VGS minus VT यो लेस भयो भने VDS इज लेस देन VGS minus VT भयो भने ट्रायड रिजनमा अपरेट गर्छ ग्रेटर भयो भने स्याचुरेसन रिजनमा अपरेट गर्छ हैन अहिले हाम्रो VGS कति छ 5 भोल्ट छ हो VT 1 भोल्ट छ जे 5 - 1 भनेको 4 भोल्ट भयो यहाँ भिडिएस कति आएको छ माइनसमा आएको छ जे 4 भोल्ट भन्दा -91 त एकदमै सानो भयो जे यो हाम्रो स्याचुरेसन रिजनमा अपरेट भएको छैन है यो के सर्किटमा यो मोसफेट चाहिँ हाम्रो ट्रायड रिजनमा अपरेट भएको छ अब ट्रायड रिजन एज्युम गरेर अब फेरि प्रब्लम सल्भ गर्नु पर्यो हेर त अब तिमीले यो रिजनिङ दिदा चाहिँ भिडिएस इज नेगेटिभ भनेर गर्दा नि हुन्छ हैन और VDS इज लेस देन VGS माइनस VT भनेर गर्दा नि हुन्छ है यति गरिसकेपछि यो भएपछि यो चाहिँ हाम्रो ट्रायड रिजनमा अपरेट भइराछ है ट्रायड रिजनमा अपरेट भएपछि यसको लागि करेन्टको एक्सप्रेसन कति हुन्छ आइडी भनेको इट इज K2 यो VGS एक्सप्रेसन हुन्छ हैन
VGS minus VT times VDS minus VDS square. हेर त अब यो एक्सप्रेसन युज गर्नुपर्छ। ल अब यसलाई सल्भ गरौँ। अब यसमा के भनेको तिमीलाई दिएको छ कन्स्ट्यान्ट भयो हैन, 2 कन्स्ट्यान्ट भयो, VGS हाम्रो 5 छ माइनस VT भयो हो। अब VDS को ठाउँमा चाहिँ यो एक्सप्रेसन युज गरौँ, VDD माइनस IDRD। त्यो भएपछि तिमी सबै यो एउटै भेरिएबलमा आउँछ नि हैन। VDS को ठाउँमा चाहिँ VDD माइनस IDRD राख। VDD भनेको 5 भोल्ट दिएको छ माइनस IDRD हुने भयो। यो भ्यालुमा यसमा पनि त्यही भ्यालु सब्स्टिट्युट गर्नु पर्यो अनि यसलाई सिम्प्लिफाई गरेर ID को भ्यालु आउँछ है। ID निस्केपछि अनि VDS निकाल्ने। ल गर त सल्भ गर यो। फेटको न्युमेरिकल सल्भ गर्दा जहिले पनि VGS फाइन्ड आउट गर्नुपर्छ है। मोस्फेट युज गरे पनि जेफेट युज गरे पनि। BJT को केसमा चाहिँ हामीले बेस इमिटर भोल्टेज चाहिँ 0.7 कन्सिडर गर्छौं, त्यही भएर त्यसमा निकालिराख्नु परेन, सजिलो भयो हैन। फेटहरुमा चाहिँ त्यो सर्किटमा डिपेन्ड हुन्छ है। गेट टु सोर्स भोल्टेज चाहिँ सर्किटमा डिपेन्ड हुन्छ। अब गेट टु सोर्स भोल्टेज निकाल्नको लागि चाहिँ के गर्ने, इनपुटमा केभीएल एप्लाई गर्ने। सल्भ गर त कति आउँछ आइडी। मैम VDS अगाडिको राख्नु। VDS त एक्सप्रेसन त यही नै हुन्छ नि हैन। तिमीले जुन रिजन कन्सिडर गरे पनि केभीएल एप्लाई गर्यो भने त एक्सप्रेसन यही नै हुन्छ। VDS भनेको VDD माइनस IDRD, VDD भनेको 5 भोल्ट छ, ID अननोन भयो, RD भनेको 12 किलो ओम छ। हजुर अब तिमीले सल्भ गर्यो भने आइडी को क्वाड्रेटिक इक्वेसनको फर्ममा आउँछ हैन। आइडी को दुईटा भ्यालु आउँछ अनि अब दुईटामा अब कुन चाहिँ एप्लिकेबल हुन्छ एउटा चुज गर्ने अनि VDS निकाल्ने। गर त आइडी को भ्यालु कति आउँछ। दादा दाइ हातमा कम दिन्छ मिलिएम्पियर र 8.75 into 10 power minus 4 एम्पियर। है 0.4 मिली एम्पियर र और कति रे माइनस 0.25 पॉइंट मैम त्यो कुनै नि एउटा 0.4 मिली एम्पियर भयो, अर्को चाहिँ माइनसमा आएको छ हैन। माइनसमा कति आएको
-1.4 मिली एम्पियर अनि प्लसमा चाहिँ 8.7 प्लसमा चाहिँ 8.7 यति धेरै आयो। मैले भर्खर सल्भ गर्दा मेरो चाहिँ 0.4 आएको छ। अरूको कति आएको छ हेर त। मैले अहिले सल्भ गर्दा मेरो चाहिँ यसमा भ्यालु आइडी चाहिँ 0.4 मिली एम्पियर र -0.25 मिली एम्पियर आएको छ। हेर त अरूको कति आएको छ। अब यसमा VDS को ठाउँमा चाहिँ यो राख्ने हो हैन। VDD - IDRD, VDD भनेको 5, RD भनेको 12 किलो ओम भयो है। यो सब्स्टिट्युट गर्ने यसमा यो स्क्वायर हुन्छ। यसलाई ओपन गर्दा तिम्रो आइडी को उसमा फर्ममा आउँछ हैन। त्यो सल्भ गर्दा आइडी भनेको मेरो चाहिँ मैले अहिले गर्दा चाहिँ 0.4 मिली एम्पियर र -0.25 मिली एम्पियर आयो। हेर त अरूको कति आयो। हेर त अरूको कति आयो हेर। तिमीले चाहिँ कति भनेको अघि कसले बोलेको 8 पोइन्ट कति भनेको। मैम तिमी रङ भएको हो ल हेर है यो चाहिँ यो चेक गर। मैले अहिले गर्दा चाहिँ यति आएको छ। अब मेरो पनि मिस्टेक भएको हुन सक्छ है। त्यही भएर अब यसरी यो ट्याली गर्न पाए हुन्थ्यो। अब अरूको कति कति आएको छ नि एक जनाको भ्यालु मिल्यो भने भ्यालु चाहिँ जोस् यति आउँछ। मेरो यहाँ अब मिस्टेक त छैन जस्तो लाग्यो यो। सो आइडी अब दुईटा भ्यालु आएको छ हैन। चाहिँ हाम्रो भ्यालु अब कुन चाहिँ हुने भयो आइडी भनेको 0.4 मिली एम्पियर हुने भयो। नेगेटिभ भ्यालु त हुँदैन हो। सो आइडी इक्वल 0.4 मिली एम्पियर। अब आइडी 0.4 मिली एम्पियर आएपछि अब के निकाल्नु पर्यो VDS निकाल्नु पर्यो हो। हामीले आइडी र VDS निकाल भनेको छ। सो VDS भनेको अब कति हुने भयो VDS भनेको VDD 5 भोल्ट छ माइनस आइडी भनेको 0.4 मिली एम्पियर हो टाइम्स RD भनेको 12 किलो ओम छ हो। यो मिली एम्पियर र किलो ओम क्यान्सल हुन्छ। अब यो गर्दा कति आउँछ बेबी के हुन्छ 12.4 भएपछि 4.8 भयो। 5 माइनस 4.8 भनेपछि यति 0.2 भोल्ट। हेर्छ त भ्यालु यति आउँछ। अब यो एक्सचेन्ज चाहिँ चेक गर है। यो 0.4 मिली एम्पियर र -0.25 मिली एम्पियर आउनुपर्छ। मैम 0.4 नै हो आयो है। सो 0.4 अब यो भयो हैन। अब यसमा दुईटा भ्यालु भएपछि एउटा चुज गर्नु पर्यो हैन। अब नेगेटिभ भ्यालु त हुँदैन 0.4 मिली एम्पियर भयो अनि त्यसपछि VDS आयो। सो यसरी सल्भ गर्ने हो है। यतिकै अब तिमीले यो VGS इक्वल VDS यसरी लेख्न पाइदैन है। हाम्रो यसमा यो फेटहरुमा मोसफेटमा जेफेटमा दुईटै केसमा त्यस्तै हो। VGS भनेको हाम्रो सर्किटमा डिपेन्ड हुन्छ। BJT को केसमा चाहिँ हाम्रो सर्किट जे भए पनि यो बेस र इमिटर भोल्टेज भनेको जहिले पनि 0.7 हुन्छ। हामी न्युमेरिकल गर्दा 0.7 कन्सिडर गर्छौं हैन। अब यदि अब त्यसको अब VBE 0.6 0.65 भनेर मेन्सन गरेको छ भने त्यही चुज गर्नु पर्यो हैन भने हामीले त्यसमा चाहिँ कन्स्टेन्ट युज गर्छौं। तर यसमा चाहिँ हाम्रो सर्किटमा डिपेन्ड हुन्छ। अब यो सर्किटमा हाम्रो VGS भनेको VDD भयो हो। अब यहाँ VDD यसरी नदिकन यहाँ एउटा रेजिस्टर कनेक्ट गरेको भए चाहिँ त्यो केसमा चाहिँ VDS हुन्थ्यो। जस्तो यो केसमा यो भयो हो। यहाँ यसरी रेजिस्टर युज गरेर यो ड्रेनमा यसरी कनेक्ट गरेको भए चाहिँ
यो केसमा चाहिँ यो होइन है। यसरी कनेक्ट गरेको भए चाहिँ यो केसमा VGS भनेको चाहिँ VDS हुन्थ्यो, किनभने यो गेटमा हाम्रो करेन्ट कति हुन्छ, IG भनेको 0 हुन्छ। 0 भएपछि यसमा ड्रप हुँदैन हो। यसमा ड्रप नभएपछि यो पोइन्ट भनेको र यो पोइन्ट भनेको एउटै पोइन्ट भयो। सो VGS इक्वल VDS हेर त, यसमा चाहिँ VGS इक्वल VDS हुन्छ है। तर यो सर्किटमा चाहिँ VGS भनेको VDD हुन्छ है। यस्तो कुराहरू यस्तो चाहिँ याद गर है। भयो यो भयो भने अब अर्को यसमा के छ। अनि यो क्वेसन नम्बर 5 त कसरी सल्भ गरेन नि, हेर त यो क्वेसन नम्बर 5 यस्तो टाइपको क्वेसन कुन चाहिँ इयरमा हो, 75 76 कुन इयरमा सोधेको छ। अब तिमीलाई यस्तो क्वेसन आयो भने अनि कसरी सल्भ गर्छौ त, सबैले छोडेको छ। मैले क्वेसनहरू नछोड, तिमीलाई के लाग्छ त्यो आइडियाजहरू लेख भनेर भनेको थिएँ नि है, सबैले छोडेको छ। हेर त यसमा के हुन्छ होला। Which oscillator will you choose to design an RF oscillator भनेको छ है। Among Wien-Bridge oscillator, Colpitts oscillator and or Hartley oscillator। RF oscillator भनेको छ Wien-Bridge oscillator युज हुन्छ हुँदैन। Wien-Bridge oscillator भनेको अडियो फ्रिक्वेन्सी oscillator हो, यो क्यान्सल भयो। हुन्छ RF oscillator को लागि यो दुईटामा एउटा चुज गर्नु पर्यो। अब यसलाई तिमीले रिजनिङ गर्नु पर्यो, कुन चाहिँ चुज गर्ने, किन के हुन्छ, यसको बेनिफिट्सहरू के हो, यसको बेनिफिट्सहरू के हो, त्यो एक्सप्लेन गर्नु पर्यो। हेर त कुन चाहिँ हुन्छ होला कल्पिट्स र हार्टलेमा। हार्टले किन, अब यो भनेर मात्र भने तिमीले त्यहाँ रिजन दिनु पर्यो है। ल हार्टले भने ठिक छ तिमीले हैन, तिम्रो हिसाबमा हार्टले, अब त्यसको लागि अब रिजनिङ दिनु पर्यो। हो मैले यो चुज गर्छु, अब यसको लागि यो रिजनले गर्दा चाहिँ कल्पिट्स भन्दा मेरो लागि चाहिँ हार्टले बेटर छ भने तिमीले प्रुभ गर्नु पर्यो। ल के होला, किन तिमीले हार्टले भनेको। कल्पिट्सले क्यापेसिटेन्सको अल्टर गर्छ। क्यापेसिटेन्स, अनि हार्टलेमा क्यापेसिटेन्स अल्टर भनेको कस्तो, कन्ट्रोलर युनिटकै यताउता अल्टर गर्दाखेरि आउटपुट रङ हुन सक्छ। तिमीले त्यो स्ट्रे क्यापेसिटेन्सहरू ट्रान्जिस्टरको क्यापेसिटेन्सको कुरा गरेको। है तिमीलाई त्यो च्याप्टर 5 को खोलिदिन्छु है। च्याप्टर 5 को त्यो गर्यो भने यो कल्पिट्स भयो है, यो कल्पिट्स भयो। यो चाहिँ हाम्रो हार्ट, यो क्ल्याप भयो, यो हार्टले भयो हैन। यो एम्प्लिफायर सर्किट छ, अनि अब फिडब्याक नेटवर्क मात्र फरक हो है। यसमा चाहिँ हाम्रो दुईटा क्यापेसिटर युज हुन्छ, एउटा इन्डक्टर हुन्छ, त्यसमा चाहिँ दुईटा इन्डक्टर हुन्छ, एउटा क्यापेसिटर हुन्छ। अब यस्तो रिजनिङ टाइपमा चाहिँ हैन, अब कुनै केसमा चाहिँ अब यही करेक्ट भन्ने हुन्छ, कुनै केसमा चाहिँ यो पनि करेक्ट भन्ने, यो पनि हुन सक्छ, यो पनि हुन सक्छ भन्ने हुन्छ कि। अब तिमीले कसरी रिजनिङ दिएको छ त्यसमा डिपेन्ड हुन्छ है। अब यस्तो टाइपको क्वेसन आयो भने कसरी गर्ने। अब तिमीले अघि क्यापेसिटर अल्टर हुन सक्छ भनेको कसरी अल्टर हुन सक्छ भनेको भन त एकचोटि। अब कल्पिट्स असिलेटरमा चाहिँ एउटा चान्सेस चाहिँ के हुन्छ भने एकदमै अब हामीले हाई फ्रिक्वेन्सीहरू युज गरिरहेछौँ भने, हाई फ्रिक्वेन्सीमा अपरेट भएको छ भने, जस्तो हाम्रो यो ट्रान्जिस्टरमा यो जङ्सन क्यापेसिटेन्सहरू हुन्छ है। अब सर्किटहरूमा पनि स्ट्रे क्यापेसिटेन्सहरू भइरहेको हुन्छ हैन। त्यो क्यापेसिटेन्सले गर्दा चाहिँ हाम्रो यो फ्रिक्वेन्सी अफ असिलेसन चाहिँ चेन्ज हुन सक्छ, किनभने यो क्यापेसिटरहरू भनेको हामीले जस्तो यो यसमा हेर त दुईटा क्यापेसिटरहरूलाई हामीले
क्यापेसिटरको कमन पोइन्ट यसरी ग्राउन्ड गरिरहेको छौँ हो भने चाहिँ यो जुन ट्रान्जिस्टरको स्ट्रे क्यापेसिटेन्सहरू हैन अर यो जङ्सन क्यापेसिटेन्सहरू हुन्छ नि यो क्यापेसिटेन्स भनेको यो क्यापेसिटरको प्यारललमा एपियर हुन्छ है प्यारललमा एपियर हुने भएकोले गर्दा यसले गर्दा फ्रिक्वेन्सी अफ अस्सिलेसन चेन्ज हुन सक्छ हैन एउटा रिजनिङ त्यो पनि हुन सक्छ हार्टले युज गर्ने हो भने है एउटा यो भयो हैन अब अर्को यसमा हार्टले तिमीले युज गर्ने हो भने अब कल्पिस बेटर भन्नेहरूले चाहिँ है हार्टले युज गर्दा हामीले यहाँ हेर त इन्डक्टर युज गर्छौँ हो र इन्डक्टर भनेको हाम्रो बेसिकली यो साइज यसको साइज हेऱ्यो भने यो साइज चाहिँ बल्के हुन्छ क्यापेसिटरको साइज कत्रो हुन्छ धेरै ठुलो हुँदैन नि सानो हुन्छ है तर इन्डक्टर तिमीले युज गर्यो भने इन्डक्टरको लागि चाहिँ एउटा भनेको हामीले ट्रान्सफर्मरहरू युज गर्न सक्छौँ हैन अर्को भनेर इन्डक्टर नै भनेर पनि पाइन्छ है तिनीहरूको साइज चाहिँ ठुलो हुन्छ हैन साइज ठुलो भएपछि सर्किट के हुन्छ सर्किट ठुलो हुन्छ हैन नर्मली यो ट्रान्सफर्मरहरू भयो इन्डक्टरहरू भएको सर्किटको एउटा मेन ड्रब्याक भनेको चाहिँ त्यो हो है त्यही भएर यस्तो रिजनिङहरू दिँदा चाहिँ तिमीहरूलाई यो बेसिक अब यो एलिमेन्टहरूको तिमीहरूलाई प्रोपर्टिजहरू तिनीहरू चाहिँ थाहा हुनुपर्छ हैन जस्तो अब हार्टलिस्ट अस्सिलेटर युज गर्यो भने त तिमीले यहाँ के गर्नु पर्यो एम्प्लिफायर सर्किटमा त एम्प्लिफायर सर्किट त दुईटैको सेम नै हो सिमिलर हो हैन सेम नै भने पनि भयो हैन दुईटै सेम हो हामीले यसमा यो फिडब्याक सर्किटमा त चेन्ज हो नि हैन कल्पिस अस्सिलेटर युज गर्यो भने हामीले दुईटै क्यापेसिटर युज गर्छौँ है क्यापेसिटरको साइज सानो हुन्छ हैन त्यसको भ्यालुजहरू पनि अब हामीलाई अब धेरै भ्यालुजहरूको पाइन्छ हैन त्यो भएपछि हामीलाई त्यो फ्रिक्वेन्सीहरू त्यो गर्नुको लागि डिजाइनिङहरू गर्नुको लागि त्यति प्रब्लम हुँदैन है हार्टले अस्सिलेटर युज गर्यो भने हामीले इन्डक्टरहरू युज गर्नुपर्छ हैन र इन्डक्टरको साइजेसहरू चाहिँ के हुन्छ बल्की हुन्छ है एउटा ड्रब्याक भनेको हार्टले युज गर्यो भने है एउटा ड्रब्याक भनेको त्यो हो अर्को भनेको इन्डक्टर युज गरेपछि यसमा म्याग्नेटिक फिल्डहरू डेभलप हुन्छ है त्यसलाई पनि हामीले कन्सिडर गर्नुपर्ने हुनसक्छ हैन रिजनिङहरू गर्दा अब यसरी गर्नु पर्यो अब तिमीले अब यो हार्टले बेटर हो भनेर भन्ने हो भने एउटा रिजन भनेको चाहिँ जस्तो अघि तिमीले भने जस्तै यो क्यापेसिटेन्सहरूको त्यो भ्यालुजहरू त्यसरी भन्न सक्छौ है त्यो भन्दा पनि हुन्छ किनभने अब हाम्रो यो ट्रान्जिस्टरको क्यापेसिटेन्सहरू भनेको त प्यारललमा एपियर हुन्छ हैन अब यसमा चाहिँ हेर त यो क्यापेसिटर हाम्रो सिरिजमा भएपछि यो क्यापेसिटरको त यो क्यापेसिटर हाम्रो सिरिजमा भएपछि यो ट्रान्जिस्टरको जुन क्यापेसिटेन्सहरू हुन्छ नि जङ्सन क्यापेसिटेन्सहरू यो प्यारललमा त एपियर हुँदैन हैन अगाडिको केसमा चाहिँ क्यापेसिटर यहाँनिर हुन्थ्यो यो भएपछि कल्पिसको केसमा चाहिँ क्यापेसिटर यसरी हुन्छ हो यो पनि ग्राउन्ड भएपछि ट्रान्जिस्टरको क्यापेसिटेन्सहरू हामीले त्यो कन्सिडर गर्नुपर्ने कन्डिसन हैन अब लार्ज भएर कन्सिडर गर्नु पर्यो भने त्यो क्यापेसिटरहरू यसरी प्यारललमा आइदिन्छ है प्यारललमा आएपछि क्यापेसिटेन्सको भ्यालु चाहिँ के हुने भयो रिड्युस हुने भयो अनि चेन्ज हुने भयो चेन्ज भएपछि फ्रिक्वेन्सी अफ अस्सिलेसन चेन्ज हुन्छ तर यो त्यो प्रब्लम चाहिँ यसमा चाहिँ हुँदैन है जे तिमीले अब हार्टले बेटर भन्ने हो भने त्यसरी रिजनिङ गर्नु पर्यो हैन कल्पिस बेटर भन्ने हो भने अब हार्टलेको अब यसको ड्रब्याकहरू हेर्नु पर्यो हैन चाहिँ हार्टलेको मेन ड्रब्याक भनेको चाहिँ यही अब ट्रान्जिस्टर यो इन्डक्टर युज हुँदा इन्डक्टरको साइज बल्की हुन्छ एउटा त्यो भयो अर्को भनेको म्याग्नेटिक फिल्डहरू है इन्डक्टर भएपछि यसमा म्याग्नेटिक फिल्डहरू एपियर हुन्छ है तिनीहरू त्यसरी चाहिँ रिजनिङ दिनु पर्यो अब आफूले जुन चाहिँ चुज गरेको छ अनि त्यो चुज गरेको फिगर चाहिँ तिमीले के गर्नु पर्यो त्यसको त्यो सर्किटको चाहिँ अनि फिगर ड्र गरिदिनु पर्छ है क्वेसन हेर त पहिले रिजन दिएर कुन चाहिँ बेटर हो त्यो एक्सप्लेन गर्नु पर्यो अनि त्यो गरिसकेपछि अनि त्यसको सर्किट ड्र गर्ने अनि फ्रिक्वेन्सी अफ अस्सिलेसन त्यति लेखिदिने है यो भइहाल्यो अब यो सिरिज रेगुलेटरको यसको मैले भनिहालेँ है अब यो भोल्टेज रेगुलेटर त्यो भनेपछि तिमीलाई करेन्ट लिमिटिङ मात्र सोधेको हो है त्यसमा यो स्टेबिलिटी फ्याक्टरहरू निकालिराख्नु पर्दैन है अब तिमीले एसेसमेन्ट चाहिँ धेरैले अब अहिलेसम्म चेक गरेकोमा जम्मा 2 जना पास भएको छ धेरै बिगारेको छ अब यसमा त्यस्तो बिगार्ला जस्तो छ लागेको थिएन मलाई
है अब अलिकति पढेको पुगेको छैन अलिक मेहनत गर्नु पर्यो है ल टाइम त धेरै गएछ ल आज यति नै गरौँ है अब अर्को क्लास लिनुपर्छ आज मन्डे भयो हैन मन्डे भइसक्यो अब हाम्रो ल्याब पनि हुने कुरा छ अब के गर्छ अर्को क्लास गर्नुपर्छ कि पर्दैन अब वेडनेसडेदेखि क्लास हुने भयो भने त अब हुँदैन है ल तिमीहरू अब आफै प्र्याक्टिस गर हैन त्यस्तै अब प्रब्लमहरू केही आयो भने चाहिँ मलाई कन्ट्याक्ट गरे हुन्छ है ल आज यति नै गरौँ है त कोही पनि बोलेन तिमीहरू